आज पनि तपाईहरु ब्यानै देखि साजन बाबुलाई चाहिँ खोजि राख्नु भएको छ अझै पनि के अक्तोपत्तो लागेको छ अ छैन यति तलसम्म आउँदाखेरि नपाएपछि माथिरै बाबुलाले पो पुरि राखे कि भन्ने पो आशा त्यति चाहिँ छ अनि म कसैसँग भेटेर केही भन्न नि सके हैन के मैले अनि दिउँसो साथीहरुसँग खोज्न आउँछु अनि रात परेपछि जान्छु पुलिस प्रशासन लगायत धेरै व्यक्तिहरु चाहिँ खोज्नको लागि चाहिँ आइराख्नु भएको छ तर अहिले सम्म पनि नभेटाइ राख्दाखेर चाहिँ दोरी नि बन्द छ सबै कलाकारहरु खोज्न लागेको छ त्यतिखेर त्यो घटनास्थलमा पुग्दाखेरि अब लगिसकेका थिए बगाइसकेका थिए जब बाबु लडेको देख्यो हैन त्यतिबेला चाहिँ हारगुहार पनि गर्न पर्थ्यो त्यही तल चौकी थियो हैन एकदमै ठुलो सोले चिचाउनु भएको भए सम्भवतः बाबुलाई एकदमै छिटो उद्धार पनि त गर्न सकिन्थ्यो होला नि त हैन त्यहाँ स्ल्यापै स्ल्याप भएको भएर चाहिँ बाबुलाई निकाल्न पनि सकेन कतिको गलत देख्नुहुन्छ स्थानीयहरुमा ला मात्रै गर्न सक्थे बचाउन सक्ने स्थिति थिएन त्यो ठाउँ ला पनि गरेन नि 1 घण्टापछि मात्र बहुत चर्चित हिन्दी रोमान्टिक टिभी सिरीज पवित्र रिश्ता अब नेपाली भाषामा पवित्र नाता हरेक हप्ता बुधबार र बिहिबार मात्र मी टिभी एचडीमा दाई नमस्ते धेरै धेरै स्वागत नमस्ते धन्यवाद आज पनि तपाईहरु ब्यानैदेखि साजन बाबुलाई चाहिँ खोजिराख्नु भएको छ अझै पनि केही अक्तोपत्तो लागेको छैन है अ छैन चार दिन भइसक्यो पत्तो लागेको छैन चार दिनसम्म मलाई जहाँसम्म लाग्छ बाबु रानीबारीको त्यो एउटा स्ल्याबबाट झरेको बच्चा आज एकदमै जताततै खोजिसक्नु भएको छ तपाईँहरू मकनपुरसम्म पनि पुगिसक्नु भएको छ खोज्दा खोज्दै यति बेला चाहिँ हामी श्रीकाली चौरमा रहेको यो खोला सम्भवतः मलाई जहाँसम्म लाग्छ यो पनि बागमती खोला नै भन्छ होला यति टाढासम्म आएका छौँ होइन अझै पनि केही अत्तोपत्तो केही कतै खोजखबर केही पनि भएको छैन पुलिस प्रशासनहरूले पनि केही पनि भन्नु भएको छैन हामीले खोजिहाल्यो खोजेकै हो अब सबै साथीहरू मिलेर कलाकार साथीहरूले पनि मिलेर खोजेको हो तर पत्तो लागेन यदि म गलत छैन भने अब लाउरे रोधी घर नहुँदैदेखि नै तपाईँ त्यहीँनिर काम गर्नुहुन्थ्यो होइन एकदमै पुरानो व्यक्ति हुनुहुन्छ तपाईँ र राजु दाई शिलाले लगायतका सम्पूर्ण टिमले खोलेको त्यो दोरी साँझमा चाहिँ साजन बाबुको बुवाको पनि सेयर थियो अथवा साजन बाबुको बुवाको पनि दोरी थियो लाउरे रोधी घर जुन चाहिँ गङ्गमुवा रहेको छ एकदमै धेरै लोकप्रिय दोरी साँझ पनि हो त्यो दोरी साँझको बाबु आज हराएको चार दिन पनि भइसकेको छ होइन अझै पनि खोजी कार्य जारी भइरहेको छ कतिको नमजा लाग्दो रहेछ आफ्नै काखमा हुर्केको बाबु आज चार दिनदेखि अब अत्तोपत्तो छैन होइन उहाँ चाहिँ अब बेपत्ता बनिराख्नु भएको छ पुलिस प्रशासन लगायत धेरै व्यक्तिहरू चाहिँ खोज्नको लागि चाहिँ आइराख्नु भएको छ तर अहिलेसम्म पनि नभेटाइराख्दाखेरि चाहिँ मनमा कस्तो फिल हुँदो रहेछ मनमा त अब बोल्नै नसकिनु भयो म चाहिँ उनीहरूसँग धेरै नजिक भएको भएर अलि मलाई चाहिँ कस्तो नर्मल फिल त भइरहेछ अनि म कसैसँग भेटेर केही भन्न नि सके होइन क्या मैले अनि दिउँसो साथीहरूसँग खोज्न आउँछु अनि रात परेपछि जान्छु आफ्नै काखमा खेलेको बच्चा हो नि त होइन आफ्नै छोरा जस्तो एउटा उमेरको हदले पनि तपाईँ धेरै सिनियर हुनुहुन्छ होइन लोकगीत सङ्गीतमा लागेको धेरै वर्ष पनि भइसकेको छ आज आफ्नै छोरा जस्तो उमेरको बाबु चाहिँ अब केही खोजी खबर नआउँदा अथवा बेपत्ता भन्दाखेर मन सम्हाल्न धेरै गाह्रो हुन्छ नि त गाह्रो हामीलाई त्यति गाह्रो भयो बाबा आमालाई कति गाह्रो हुन्छ त्यही अब कल्पनै नगर्नु अब के भन्नुहुन्छ बुवाले चाहिँ अब उहाँको बुवासँग तपाईँ धेरै नजिक पनि हुनुहुन्छ अब आमा वैदेशिक रोजगारको लागि पनि विदेशिनु भएको छ के भन्नुहुन्छ अब के भन्ने म भन्ने निशब्द छु म त अब भन्न सक्ने कुनै छैन सम्झाउन सक्ने कुनै छैन मसँग अब त्यही हो भेट हुँदा बोल्न नि सकेको छैन म त ताईसँग त्यस्तै भइरह दोरी नै बन्द छ सबै कलाकारहरू खोजमा लागेको छ त्यही हो पुलिस प्रशासनबाट कतिको आश छ दाइ तपाईँ अब उनीहरू पनि हिँड्न त हिँडेकै थियो के अरे सुरु सुरुमा त आजभोलि के छ थाहा छैन
कस्तो थियो बाबुको स्वभाव चाहिँ तपाई धेरै नजिक पनि हुनुहुँदो रहेछ बाबुसँग र उहाँको परिवारसँगै अझै धेरै नजिक पनि हुनुहुन्थ्यो कस्तो थियो बाबुको स्वभावहरू त्यो दिनमा वास्तवमा के चाहिँ भएको रहेछ त्यो दिनमा अब सबै त थाहा भयो नि पछि खबर आइकन गएको थियौँ हामी त्यो घटनास्थलमै त्यतिखेर त्यो घटनास्थलमा पुग्दाखेरि अब लगिसकेको थियो बगाइसकेको थियो कस्तो धेरैले चाहिँ के भनिराख्नु भएको छ भने फुटसल खेल्न जानको लागि चाहिँ त्यहाँ एउटा काठ राखिएको थियो त्यही काठमा चढ्ने बेलामा चाहिँ बाबु खसेको भन्ने कुरा पनि गरिराख्नु भएको छ एक्ज्याक्टली के चाहिँ भएको रहेछ दाइ अलिकति थोरै बुझाइदिनुहोस् अब त्यहाँ केही भयो भने त म पनि त्यस्तै एक घन्टापछि पुगेँ त्यो ठाउँमा साथीहरूसँगै त्यतिखेर म जाँदाखेरि अब लगिसकेको थियो अरूको भनाइअनुसार अब मिडियातिर अब इन्टरभ्यूतिर कता कता दिइसकेको के अरे मलाई त्यति थाहा भएन त्यो सुरुमै चाहिँ स्थानीयहरूले जब बाबु लडेको देख्यो होइन त्यति बेला चाहिँ हारगुहार पनि गर्नु पर्थ्यो त्यहीँ तल चौकी थियो होइन एकदमै ठुलो सोले चिचाउनु भएको भए सम्भवतः बाबुलाई एकदमै छिटो उद्धार पनि त गर्न सकिन्थ्यो होला नि त होइन त्यहाँ स्ल्यापै स्ल्याप भएको भएर चाहिँ बाबुलाई निकाल्न पनि सकेन कतिको गलत देख्नुहुन्छ स्थानीयहरूमा मानवता नभएको अथवा मानवता हराउँदै गएको जस्तो लाग्छ कि लाग्दैन त्यो त लाग्छ फेरि देखेकै भए पनि अब त्यहाँ तत्कालीन उनीहरूले पनि त्यही हल्ला मात्रै गर्न सक्थ्यो बचाउन सक्ने स्थिति थिएन त्यो ठाउँ हल्ला पनि गरेन नि एक घन्टापछि मात्रै भने नि एक घन्टापछि भन्यो अरे भन्छ म चाहिँ मैले पछि फोन आएपछि थाहा पाएँ हो डोरी चल्ने बेलामा आज डोरी बन्द भने किन भन्दाखेरिमा अब साउको छोरा बगायो अरे भन्दाखेरि त्यत्तिकै अब हामी हतार हतार कुदिहाल्यौँ त्यो ठाउँमा पुग्यौँ त्यसो पानी ठुलो पानीको आइरहेको थियो पानी त्यतिखेर पनि पुग्यो हिलो हिलोमा अनि आजसम्म खोज्दाखेरि फेला परेन करिब करिब अब त 72 घन्टै भइसक्यो नागिसक्यो अझै पनि कतै हुनुहुन्छ कि भने झिनो आश चाहिँ कतिको हुँदो रहेछ यति तलसम्म आउँदाखेरि नपाएपछि माथितिरै बालुवाले पो पुरिरहेको कि भन्ने पो आशा त्यति चाहिँ छ त्यही हो अब यहाँसम्म आइयो अब निकै तल हो यो हामी हुन्छ धेरै कुराकानी मैले गर्न चाहिनँ किनभने बिहानैदेखि तपाईँहरू खोजी कार्यमा लागिराख्नु भएको छ थकित पनि हुनुहुन्छ अझै केही बेर तपाईँहरू खोज्नु पनि हुन्छ तपाईँहरूको टिम धेरै ठुलो पनि रहेको छ के भन्नुहुन्छ साजनजीको बुवालाई र उहाँको जन्मदिने आमा यति बेला विदेशमा हुनुहुन्छ के भन्नुहुन्छ अब के भन्ने भन्ने बाटै छैन अब नातिनुहोस् भन्ने त होइन अब मन सम्हाल्नुहोस् यस्तै रहेछ भन्ने मन बुझाउनुहोस् भन्ने हो अरू भन्ने शब्दै छैन मसँग धन्यवाद उनीहरू फेरि कहाँ तलतिर पुग्ला पनि त फेरि यार ए उ त्यहाँनिर